हाम्रो ट्राफिकबाट चाहिँ यहाँनिर डेमो प्रदर्शन हुँदैछ। अब हाम्रो जिल्ला ट्राफिक कार्यालय पाल्पामा कार्यरत हाम्रो एकजना बेलबासे दाजुले चाहिँ कसरी ट्रायल दियो भने चाहिँ यहाँ लाइसेन्स प्राप्त गर्न सकिन्छ त्यसको बारेमा डेमो देखाउँदै हुनुहुन्छ। जुन बाइकबाट प्रशिक्षार्थीहरूले यहाँ ट्रायल दिँदै हुनुहुन्छ त्यही बाइक प्रयोग गरेर उहाँले 8 करोड कटाउनुहुनेछ। त्यस पछाडि सिलसिलेवार ट्रायल चाहिँ सबै कुराहरू कटाउँदै जानुहुनेछ। हाम्रो ट्राफिकबाट डेमो सेसन छ। एट कटाउने प्रयासमा हुनुहुन्छ, हेरौँ। अब त्यसरी थोरै थोरै यही बाइकले नै यहाँनिर 8 हुनेछ, तर उहाँ 8 पास गरेर अहिले बाहिर निस्किँदै हुनुहुन्छ। यसरी आउटमा निस्किसकेपछि यसमाथि चढ्नुपर्ने हुन्छ र सिधै अगाडि पुगिसकेपछि त्यहाँनिर अब अगाडि पुगेपछि त्यहाँनिर साइड लाइटको कुरा आउँछ। अब उहाँले साइड लाइट त्यस पछाडि माथि अनि त्यहाँनिर स्टपमा रोकिनु पर्यो। त्यस पछाडि ट्राफिक आदेशले अगाडि बढ्ने आदेश आए पछाडि अगाडि यसरी बढ्नुपर्ने हुन्छ र त्यहाँनिर पनि स्टप हुन्छ अनि त्यहाँबाट अगाडि गएपछि पास हुन्छ। यो चाहिँ तपाईँहरूलाई डेमोको कार्यक्रम भयो। यसरी चाहिँ ट्रायल पास गर्न सकिन्छ। यो सबैजनाले हेर्न बुझ्न एकदमै आवश्यक छ। अब चाहिँ उद्घाटनको कार्यक्रम रहेको छ। गुल्मी पाल्पा परहाची रूपन्देही स्याङ्जा लगायतका जो जोसँग लाइसेन्स छैन ती व्यक्तिहरूलाई सहजीकरण चाहिँ अब अवश्य हुनेछ। पाल्पाको तान्से नगरपालिका साथ बाँसटारीमा बाँसटारी ट्रायल सेन्टर आज चाहिँ उद्घाटन हुँदैछ। करिब 190 प्रशिक्षार्थीहरूले चाहिँ यहाँ प्रयोगत्मक ट्रायल दिँदै हुनुहुन्छ। यहाँनिर उद्घाटन हुँदैछ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। पासवर्डलाई 70 नम्बर ल्याउनु पर्यो र नम्बर काटेको कुरा जान्छु नि छ यसमा। अब म तपाईँहरूलाई भन्छु, यो घुमाउ एक हुन्छ नि, एक आठमा एकपल्ट अङ्कतिर काट्दैन, त्यसको 5 अङ्क घट्छ र एकपल्ट खुट्टाले टेकेमा 5 अङ्क घट्छ। त्यहाँ भित्र र बाहिर गएर पहिलो रेखा छ, त्यो रेखाभन्दा बाहिर गयो भने पनि त्यहीबाट आउट हुन्छ है। एकपल्टभन्दा बढी खुट्टाले भुइँमा टेकेन, एकपल्टसम्म टेक्दा तपाईँहरू पास हुनुहुन्छ। एकपल्टभन्दा बढी टेक्नुभयो भने फेल भइन्छ है। फ्ल्याकभन्दा बाहिरबाट सवारी गयो भने पनि फेल भइयो। युटर्न भनेको उहाँ परपट्टि छ। युटर्नमा टर्निङ इन्डिकेटर लाइट नबालेमा 10 नम्बर काटिन्छ। त्यहाँ तपाईँको साइड लाइट बाल्नुपर्ने हुन्छ। दाहिने जाँदाखेरि दाहिने साइड लाइट बाल्नु भयो भने तपाईँको 10 अङ्क काटिन्छ र अङ्कित रेखा छोयो भने त्यसको दाहिने छेउछाउको रेखा छोयो भने फेल भइयो, त्यसमा त्यहीँबाट आउट भइन्छ है। ट्राफिक सङ्केतमा त ट्राफिक लाइट छ अनि जेब्रा क्रस छ। जेब्रा क्रस र त्यसमा चाहिँ ट्राफिक सङ्केतको पालना नगरे 15 अङ्क काटिन्छ। सबैभन्दा बढी अङ्क काटिन्छ ट्राफिक सङ्केत पालना नगरेमा छ। तपाईँहरू सवारी अगाडि बढाउँदा सवारीको पछाडिको टायर पन्टभन्दा पछाडि सरेको अवस्थामा त्यहाँबाट आउट भइन्छ, फेल भइन्छ। ट्रायल सेन्टरका आज स्थापना भएको चाहिँ हामीले अब यसको भविष्यमै हामीले यातायात कार्यालय पनि यही स्थापना गरेर हामी त्यसका लागि पनि हामी जोरदार हामीले आफ्नो ठाउँबाट चाहिँ लाग्ने चाहिँ छौँ र यो समग्र यो क्षेत्रका विकासका लागि आफैले हिसाबले हेर्ने भने यहाँ भौगोलिक हिसाबले अत्यन्तै सुन्दर ठाउँ रहेको चाहिँ ढुक्क नातेर ढुक्क बस्टर ट्रायल सेन्टरको यो छोटो तपाईँहरूलाई जानकारी सँगसँगै म पनि बिदा हुन्छु। सबैजनाले चाहिँ लाइसेन्स निकाल्ने प्रयास गर्नुहोला। लाइसेन्स निकाल्नु भयो भने चाहिँ तपाईँहरूलाई धेरै काममा चाहिँ सहज हुन्छ। धन्यवाद।